दीदी दीदी तेरा विदाई और झगड़ा करते मेरो कविता सुनाऊ है त तिमी फूल म काँडा तिमी सम्म म डाँडा तिमी फूल म काँडा तिमी सम्म म डाँडा तिमीमै हराउँछ मेरो दुनिया सारा के यो तालले त खुब बनिसौ कवि खाली झगडा मात्र गर्छस् खोइ आद्दे अथा बोल्दो पो रहेछ त जा अब यति घाउ सहन नसक्नेले हन लापा चाहिँ किन पो खेली बस्नु कति दिमाग खान्छ यार खोइ भोक लागिरहेछ के ल्याएछस् नचल न हेत्तरीका ले तुङ्गो ल्याइनस् फाक्सा पनि ल्याइनस् मेरो घर तेरो भट्टी देखिस् के हो फाक्सा तुङ्बा बोकी हिँड्नुलाई त्यसो भए किन आइस् त मरिस् कि बाँचिस् भने हेर्नु आएको नि भयो के भयो फेरि एक्टिङ गर्दा त यस्तो छ तेरो हालत झन् साँच्चीकै मऱ्यो भने त बौलाउँछिस् होला रमाइलो छ है आफ्नो त घाउ पनि छैन गर्लफ्रेन्ड पनि छैन के गर्ने के हो फेरि उठ न खै हो ज्याकेट फुकाल खो हेरौँ लु हिरो देखिन्छ भनेको त गुन्डा पो देखिन्छ त के भन्छ ल खोलियो गुन्डा लगा लगा मलाई माया गर्ने गुन्डा भनेको के सम्हालेर लाउने गुड बॉय स्वाय स्वाय ठिक छ मायाको सिनो दामी के हो यो फेरि झगडा गरिबस्छस् यति भासी यमराज पनि तेरो छेउछाउ आउँदैन जुनिभर न्यानो दिन्छस् भने त एउटा स्वेटरमा टार्न थालिस् तेरो खुट्टा जथाभै नचलाइ पछि आफैले गाह्रो होला मेरो त काम पो छ त हो ओइ डलु के ऊ त्यो हिमाल देखाएछ फक्ताङलुङ त्यसको काखमा के छ मुकुङलुङ पाथिभारा हो त्यही सिन्दुर हाल्छु तँलाई को जान्छ त्यत्रो डाँडा चढेर यही हातले पकेर लान्छ हौ यही हातले हेरौँला तेरो धेरै माया लाग्छ र पो तँलाई दङ्ग्याउँछु म हेर्दै जा त्यही पाथी भएर म तेरो सिउँदो रङ्ग्याउँछु म लु लु भयो धेर गफ नदे गए म त तिमी छौ र त मेरो अर्थ छ तिमी छैनौ त म हुनु व्यर्थ छ तिमी छौ र त मेरो अर्थ छ तिमी छैनौ त महुनो व्यर्थ छ तिमी फूल म काँडा तिमी सम्म म डाँडा तिमीमै हराउँछ मेरो दुनिया सारा तिमी फूल म काँडा तिमी सम्म म डाँडा तिमीमै हराउँछ मेरो दुनिया सारा तिमी छौरता मेरो अर्थ छ तिमी छैनौ त महुनो व्यर्थ छ तपाईँको छोरा लिम्बुनीसँग लागेर खत्तमै भयो बर्बादै भयो के रे
कति धार्नी भयो महिला? तीन धार्नी भयो काका। राम राम राम। ए सुगुरे, सुगुरको गोठालो लाग्दा लाग्दा फुर्सद पाइनस्? के भनिस जाँठा स्याल? हुर्केको छोरी कोसँग नजिक हुनुपर्छ, कोसँग टाढा हुनुपर्छ त्यो संस्कार सिकाइनस्? त सुगुरको मासु खानेको छोरीलाई मेरो घरमा भित्र्याएर मेरो संस्कारलाई जुठो बनाउँछु? छोरीसँग त पछि कुरा गरौँला। त पशुको मुत खाने चाहिँ चोखो, म मासु खाने चाहिँ जुठो? मलाई संस्कार सिकाउँछस्? यहाँबाट खुरुकै जान्छस् कि तलाई यो सुँगुरको टाउकोले तर खप्पड फोरिदिउ? के हो छोरी, जिन्दगीमा कुनै पनि मुलाङ्गेले एक वचन मलाई लाउन सकेको छैन, तर यो गोरुले यति साह्रो एक रास गाली गरेर गयो। धन्यवाद छोरी तलाई। साइला हजुर, त्यो बरबटेको छोरो लाउरेले बिहे गर्न केटी खोज्दैछ होइन? हो त। हुर्के बढेको छोरी चेलीलाई धेरै माइत गरेर राख्नुहुन्न भन्ने कुरा भर्खर बुझ्दैछु। तिमीहरू फेरि किन आएको के? नमस्ते। नमस्ते काका। त जाँठा चाहिँ किन आइस फेरि? मेरो बुवाले जे भन्नुभयो जे गर्नुभयो त्यसको लागि म माफी माग्छु, तर लानु मलाई म माया गर्छु त्यो साँचो। तेरो माया छ काका। छोड त्यसो गर्नु है काका, मलाई छोड। यसै लानु मलाई साँच्चै माया गर्छ काका। बेकारीसँग बिहे गरिदिन्छु यसको, तर तेरो जस्तो कुसंस्कार भएको घरमा मेरो छोरी दिन्न। म यसको लागि जे गर्नु पनि तयार छु। म के गरौँ अनि? घर जाँ बस भन्नुहोस्, घर जाँ बस्छु। सुँगुरलाई चारो हाल भन्नुहोस्, सुँगुरलाई चारो हाल्छु म, तर योसँग अलग किने मैले कल्पना गर्न सक्दिनँ। मेरो गोरु बाउले मलाई सुँगुर भनेर गयो, त यो घरमा घर जाँ बस्छु भन्छस्? आफै भन, गोरु र सुँगुर एउटै खोरमा बस्न सक्छ? सम्भव छ? मायामा सबै सम्भव छ। भनेको म तँलाई अलिक कसरी जान्छु? म खुरुक्क गयल जान, म जान म तेरो लागि सबै छोड्न तयार छु, त छोड्न सक्दैनस्? अरूसँग बिहे गर्छ रे? यही चाहन्छस् त? यही चाहन्छु म। जा, फर्केर आउँदिन म, आश पनि नगर। ठिक गरिस छोरी। घाउ धेरै छ यार, पोल्छ तँलाई। मुटु पोलेर त जिउँदैछु, जा बछाला पोलेन लगा। मिलन सँगै किन बिछोड पनि, खुसी सँगै किन आँसु पनि, मिलन सँगै किन बिछोड पनि, खुसी सँगै किन आँसु पनि। सारा गाउँले दाजुभाइ कुलकुटुम्ब इष्टमित्रहरूलाई बोलाएर झ्याई झ्याई च्याब्रुङ बजाएर तँलाई बिदा गर्नु मन थियो, तर के गर्नु?